ढुङ्ग्रोमा मही लिएर आउनुभयो भने तपाईँले त्यसलाई दुध बनाउँछु भनेर हुन्छ? हुन्छ भन्न ढुङ्ग्रोमा तपाईँ मही बोकेर आउने, तर के गर्ने यो त दुध हो भनेर हुन्छ? त्यो महीलाई दुध बनाउने प्रयास तपाईँको पार्टीले अहिले गर्दैछ। तपाईँ त्यो पार्टीको एउटा जिम्मेवार नेता हो नि, स्थायी कमिटीको सदस्य हुनुहुन्छ भने पार्टीले झुक्याउँदैछ जनतालाई भन्नु पर्यो कि परेन तपाईँले अहिले? जबकि त्यो मही दुध बन्न सक्दैन भन्नुहुन्छ नि तपाईँ। जनतालाई चाहिँ साधारण तरिकाले बुझाउँदाखेरि आइपिएस भनेको त्यो सुरक्षा रणनीति हो, तर नेपालमा आउँदाखेरि चाहिँ यो त विकास परियोजनाको रूपमा आयो नि। हेर्दाखेरि त गुलियो भएर आयो क्या, बिजुली बत्तीको नाममा आयो, सडकका नाममा आयो, कहीँ पनि अमेरिकी सेना आउने सुरक्षा हान्ने गोली हान्ने कुरा त कहीँ पनि उल्लेख छैन। अनि लीलामणि पोखरेललाई किन यत्रो खसखस भएको होला यति मिठो कुरालाई? हामीले एमसिसी पास गर्नु छ त्यस कारण हामीलाई भोट दियो भनेर मागे हो? होइन नि, एमसिसी पास गर्नको निम्ति भोट मागे होइन नि त। हामीले भोट माग्ने बेलामै प्रधानमन्त्रीको स्पिच आइरहेको छ त, अमेरिकाले दिन्छ पैसा यत्रो, यहाँ बन्छ यसो बन्छ उसो बन्छ, होइन भोट त एमसिसी पास गर्छौँ भनेरै मागे रहेछ नि त। होइन अमेरिकाले पैसा दिन्छ भन्नु र यति पैसा आइसक्यो, पास भइसक्यो, यति पैसा आउने भइसक्यो भन्नुभएको छ। त्यो क्लिप हेर्नु भएको छ कि छैन तपाईँले? चुनावी भाषणमा केपी ओलीले बोल्नु भएको छ। त्यति बेला व्यक्तिले बोल्ने कुराहरूलाई मैले त्यो आम नीति मान्दिनँ। अब नेपाललाई थाहै नै, हामीलाई थाहा नदिकन एग्रिमेन्टहरू भटाभट भइरहेका छन्, एग्रिमेन्ट गोप्य छन्। हाम्रो कार्यदलले नि भनेको छ 14वटा एग्रिमेन्ट अलग्गै भएका रहेछन्, हामीलाई भेटाउनै सकेन। त्यो कुरा भेटाउनै सकेन। देशको संविधान निष्क्रिय हुने एउटा कर्मचारीसँग, विदेशी कर्मचारीसँग गरेको कागजको भरमा मेरो संविधान निष्क्रिय हुने, सार्वभौम नेपाली जनताले चुनेका प्रतिनिधिले बनाएको 2/3 पारित गरेको संविधान निष्क्रिय हुन्छ। मेरो देशको सर्वोच्च अदालतले दिने आदेश निष्क्रिय हुने, मेरो देशको सार्वभौम संसदले बनाएको कानुन निष्क्रिय हुने, मेरो देशको सार्वभौम संसदले बनाएको मन्त्रीमण्डलले गरेको निष्क्रिय हुने कसरी मान्ने हुन सक्दछ? अमेरिकाले चाहिँ विशुद्ध एमसिसी भनेको आइपिएस अन्तर्गत नै छ भनेर उसको नीतिमै यो कुरा छ हैन? त्यसमा क्रिस्टल क्लियर छ, एकदम सपाट छ त्यो। त्यसमा कहीँ कतै कसैले थोरै तिनै कन्फ्युजन पालेर बस्नुपर्ने छैन। यसको गृह कार्य हुने दौरानमा 5वटा सरकार बने, 5वटा प्रधानमन्त्री बने भन्ने छ। कतिपय प्रधानमन्त्रीलाई एमसिसीको बारेमा जानकारी नै थिएन, के रिपोर्टै थिएन। जल्लादजीको पालामा थाहै छैन जल्लादजीलाई यो कसले कहाँबाट सुरुवात गरे, मलाई जानकारी त्यस्तो भन्न मिल्छ? त्यसैले हाम्रो कसरी चलिरहेको रहेछ भन्ने कुराहरू गर्नुपर्छ। सरकार कसले चलाउँदो रहेछ भन्ने, कहाँबाट चल्दो रहेछ भन्ने कुरा जल्लादजीलाई जानकारी छैन। त्योभन्दा पाएका प्रचण्ड पनि हुनुहुन्थ्यो एक ताकत भन्ने भनिन्छ, प्रचण्डजीलाई जानकारी। प्रचण्डजी हो र भन्नुहुन्छ? रुकिरहेको छ। किन यो कुरालाई तिमीले लिनुपर्छ भनेर प्रेसर, किन प्रेसर गरेर? लिने कुरा त लिन्छु, लिन्न भइहाल्छ नि, लिनै पर्छ तैँले, त्यसभित्र त केही हुनुपर्छ नि। म अमेरिकाको विरोधी होइन, म मेरो सार्वभौमिकतामाथि हस्तक्षेपको विरोधी हो। तपाईँको कुरा अनुसार त प्रधानमन्त्री नै आफ्नो देशको सार्वभौमिकताको विरुद्ध हुनु रहेछ नि भन्नु परेन? अब हामीले हर कोही सिटिजनलाई नागरिकता प्राप्त गर्ने बेलामा म यो नागरिकताको म यसको मूल्य देशको हितमा मैले गर्ने छैन भने नागरिकता प्राप्त गरे हो नि त। त्यो बोनाफाइड सिटिजन भने त त्यो हो नि त, त्यो देशको सार्वभौमिकताको एमसिसीका पक्ष पोषण गरेर हिँड्ने मान्छेहरू जति सबै होइन न, तपाईँ भन्नुहोस् या नभन्नुहोस्, तर बुझ्नको लागि एमसिसीको पक्ष पोषण गरेर हिँड्ने मान्छेहरू चाहे त्यो राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै होस्, तिनीहरू नेपाली सार्वभौमिकताका विरोधीहरू रहेछन् भन्नु पर्यो निष्कर्षमा, होइन? त्यो मैले यति कुरा राखिसकेपछि के भन्नुपर्ने तपाईँले भन्नुहोस्। र असाध्यै महत्त्वपूर्ण संवादका लागि हामी रहेका छौँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य प्रभावशाली नेता लीलामणि पोखरेल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ पोखरेलज्यू। धन्यवाद। स्थायी कमिटीको अवरुद्ध बैठक सकियो, समापन भयो। अब त्यसले अब प्रतिक्रियावादीहरूको षड्यन्त्र विफल भयो, पार्टी फुटाउने के कसो अब यो टालटुल भयो, एक ढङ्गको विश्लेषण संश्लेषण त्यो विषयमा भइरहेछ, त्यो विषयमा कुराकानी नगरौँ। तर एउटा विषयमा तपाईँले नोट अफ डिसेन्ट लेख्नुभयो, एमसिसीलाई संशोधनसहित पास गर्ने भनेर पार्टीले निर्णय गर्यो, तपाईँले त्यसमा फरक मत राख्नुभयो भन्ने सुनियो। त्यो चाहिँ किन, तपाईँ किन एक्लो बृहस्पति बन्न तयार हुनुभयो, अथवा त्यो बाटो किन, त्यो कठिन बाटो रोज्नुभयो तपाईँले? मान्छेले दुईटा किसिमका चाहिँ उसको आचरण गर्छ, एउटा नक्कल गर्छ, अर्को विवेक प्रयोग गर्छ। म नक्कल रुचाइनँ, मैले विवेक प्रयोग गरौँ है। मलाई मेरो विवेकले के भन्यो मैले त्यही कुरा, त्यो विवेक मैले देखेको सत्यतामा आधारित हो है। कसैले सत्यता अर्को देख्छ, त्यस कारण सत्य सापेक्ष हुन्छ, तथ्य निरपेक्ष हुन्छ भन्छन्। म मेरो सत्य र तथ्य एकै ठाउँ देखेको छु।
जुनमा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको जुन सम्झौता 2017मा भएको छ, त्यो सम्झौताले नेपालको हित गर्दैन भन्ने निष्कर्षमा पुगेर मैले यो सम्झौतालाई परिमार्जन गर्नुपर्ने केही आवश्यकता छैन। म एउटा उदाहरण पनि राखिराखौँ। गाईलाई गधालाई धोएर जतिसुकै क्रिम पाउडर लगाउनुहोस् त्यो त गाई त बन्दैन। मैले एमसिसीका बारेमा मैले के पनि भने भन्दा यो नयाँ यो चाहिँ नि इस्ट इन्डिया कम्पनीको रूपमा आएको छ, प्रवेश गरेको हो। यो इस्ट इन्डिया कम्पनीले व्यापार र उपनिवेशको थियो जमाना, त्यति बेला व्यापार विस्तार र उपनिवेश। अब अहिले व्यापार विस्तार र उपनिवेश भन्दा ग्लोबल पोलिटिक्समा हेगेमोनिजम, प्रभुत्ववाद, आफ्नो वर्चस्व कायम गर्ने, आफ्ना प्रतिद्वन्द्वीहरूलाई कमजोर पार्ने, संसारभरि आफ्नो हैकम फिजाउने यो प्रवृत्तिको हिजो ट्रेड विस्तार, व्यापार विस्तार र त्यहाँ उपनिवेश बनाएर त्यहाँका रिसोर्सेसहरूलाई लिने इस्ट इन्डिया कम्पनीको रूपमा अब यो अर्को रूपमा मैले त्यस कारणले रूप परिवर्तन गरेको भनेको नयाँ स्वरूपमा त्यही इस्ट इन्डिया कम्पनीकै नयाँ स्वरूपबाट आउँदैछ, नयाँ कभरमा आउँदैछ। ग्लोबल पोलिटिक्समा त्यो ढङ्गले आएको छ र नेपाल जस्तो सानो तर आजसम्म रहेको स्वतन्त्र सार्वभौम राष्ट्रको अस्मितामाथि यसले दीर्घकालीन रूपमा कलङ्कै लाग्ने गरिकन यो चाहिँ नि यसले चाहिँ नि हामीमाथि हस्तक्षेप गरिरहेको मैले महसुस गरिरहेको छु। यद्यपि यसको फेसियल स्वरूप के देखिन्छ भने हाम्रो नेपालको विकास, नेपालमा विदेशी लगानी, विदेशी त्यो पनि अनुदान, बाटो विस्तार गर्ने, बिजुलीको ट्रान्समिसन लाइन बनाउने, बिजुली बेचेर धनी हुने यो अवधारणा अन्तर्गत अगाडि सारेको छ। म के भन्छ, बिजुली कच्चा पदार्थ हो, बिजुली बेचेर संसारमा कुनै पनि मुलुक धनी हुँदैन, बिजुलीको उपभोग वृद्धि गरे पनि धनी हुने हुन्छ त्यस कारणले गर्दाखेरि यो बाटो यसको चाहिँ नि सहायक कुरो हो बाटो विस्तारको सम्बन्धमा मेरो कुनै त्यति धेरै ठुलो कमेन्ट होइन, बाटो सहायक हो। मुख्य कुरा के हो भने यो 50 करोडको सहायता कम्पोनेन्टमा सम्झौता गरेर अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राखेर सम्झौता गरेर जो प्रवेश गरिएको छ यो नै आपत्तिजनक हो। भनेको एमसिसी चाहिँ संशोधन गर्दैन अमेरिकाले, त्यसकारणले त्यो बाटै नलागौँ भन्ने ठाउँमा तपाईँ हो कि यसले संशोधन गर्यो भने पनि हामीले लिनु हुँदैन भन्ने ठाउँमा तपाईँ निष्कर्ष त अमेरिकाले संशोधन गर्दैन, त्यो उसको आफ्नो घोषणा पनि भइसकेको छ। मुख्य कुरो त एमसिसी मार्फत जुन प्रकारको स्ट्रेटेजिक प्लान अगाडि सरेको छ त्यो कुराहरू बेठिक हो। त्यो स्ट्रेटेजी भने के हो त भन्दाखेरि इन्डो पेसिफिक स्ट्रेटेजी, हिन्द प्रशान्त रणनीति, जसको उद्देश्य के छ भने सैन्य वा गैरसैन्य, तपाईँले त्यसका डकुमेन्ट हेर्नुभयो भने उद्देश्यको पहिलो कुरो नै के देखिन्छ त भन्दाखेरि एगेन्स्ट टेरोरिज्म, कम्ब्याटेन्ट एगेन्स्ट टेरोरिज्म, आतङ्कवादका विरुद्ध हतियारबन्द प्रतिवाद, कम्ब्याटेन्ट एगेन्स्ट टेरोरिज्म भन्ने उद्देश्य छ त्यो छ। त्यस कारणले गर्दाखेरि अब त्यस सँगसँगै के छ त भन्दाखेरि हात हतियारको आदान प्रदान, हात हतियारले इक्विप गराउने आदि कुराहरू छन् त्योभित्र। अर्को कुरो त्यो अन्तर्राष्ट्रिय स्तरमा अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित गरेर अमेरिकाको अन्तर्राष्ट्रिय स्थितिमा सुरक्षा रणनीतिलाई मुख्य उद्देश्य बनाएर बनेको संरचना हो त्यो आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजी। किनभने मैले भनेको कुरा होइन, मेरो कुरो होइन, यो अमेरिकन दस्तावेजहरू छन् हामीसँग, त्यो दस्तावेजले भन्छ कि यो अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित गरेर बनेको। हिजो अमेरिकाको सहायता, अन्तर्राष्ट्रिय सहायता सम्बन्धी कुराहरूमा पोलिटिक्स मेजर थियो राजनीतिक रूपमा अथवा धार्मिक रूपमा पनि जान्थ्यो राजनीति धर्मबाट, क्रिस्चियनाइजेसनको नामबाट विभिन्न चर्चहरू निर्माण गर्ने हैन, अब दलित उत्पीडित महिलाहरू इम्पावरमेन्टका नाममा पनि जाने गरेको थियो त्यसरी। अनि अर्को आर्थिक मद्दत गर्ने, बौद्धिक क्षेत्रहरूलाई चाहिँ नि आफूले समेट्ने त्यो दिशातिर जाने गरेको थियो। आज के छ भने अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर, तर यसलाई त राष्ट्रहित अनुकूल प्रयोग गर्ने गरी हामीले शर्तसहित भन्ने जस्तो ढङ्गले त्यसलाई एक्सेप्ट गरौँ भन्यो नि त तपाईँले। तपाईँले
अब एउटा कुरा उदाहरण, तपाईँले ढुङ्ग्रोमा मही लिएर आउनुभयो भने तपाईँले त्यसलाई दुध बनाउँछु भनेर हुन्छ? हुन्छ भन्नु, ढुङ्ग्रोमा तपाईँ मही बोकेर आउने, तर के गर्ने, यो त दुध हो भनेर हुन्छ? उदाहरणको रूपमा यही हो मैले भनेको। त्यो महिला दूध बनाउने प्रयास तपाईँको पार्टीले अहिले गर्दैछ। तपाईँ त्यो पार्टीको एउटा जिम्मेवार नेता हो नि, स्थायी कमिटीको सदस्य हुनुहुन्छ भने पार्टीले झुक्याउँदैछ जनतालाई भन्नु पर्यो कि परेन तपाईँले अहिले? मैले मेरो जबकि त्यो मही दुध बन्न सक्दैन भन्नुहुन्छ नि तपाईँ। यसरी बसमा नजाउँ न, मैले मेरो एनालिसिस मात्रै जनताको बिचमा राख्नु खोजिरहेको छु। मेरो एनालिसिस यो हो भनेर, त्यस कारणले मैले किन नोट अफ डिसिसन लेखेँ भन्ने कुराहरू मात्रै भनिरहेँ। तपाईँको भनाइ, तपाईँले जुन सोध्न खोज्नुभयो किन नोट अफ डिसिसन लेखेँ त भन्दाखेरि यो कुराहरू। अब नोट अफ डिसिसन लेख्ने सम्बन्धमा मेजर कुराहरू के हो त? पहिलो कुरोहरू के हो त भने इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको। त्यो इन्डो पेसिफिक स्ट्रेटेजी अमेरिकाको सुरक्षा रणनीतिमा आधारित भएर आएको हो। यो एमसिसीसँग लिङ्क छ। एमसिसी लिङ्क मात्रै होइन, एमसिसीलाई इन्डो पेसिफिक स्ट्रेटेजीको मातहतमा राखिएको छ। यो मेरो कुरो होइन, अमेरिकनहरूको भनाइ हो, दस्तावेजको भनाइ हो। यहीँनिर हामीसँग मसँग अगाडि दस्तावेज छन्, त्यो दस्तावेजहरूको भनाइ हो। अब एमसिसी कसरी बन्यो त? यसको पृष्ठभूमिमा अलिकति जानुहोस्। कसरी एमसिसी 2004 मा बन्यो। अब इन्डो पेसिफिक त 2017 मा बनेको। कसरी यसको मातहत हुन्छ भन्ने कुराहरू आउँछ। ठिक छ, एकदम ठिक छ। तर के हेर्नु पर्यो त भन्दाखेरि कुनै पनि चिजको विकासक्रम हुन्छ। त्यो विकासक्रम जब विश्वमा समाजवाद र पुँजीवादको दुई खेमा भयो नि, 1917 को अक्टोबर रेभोल्युसन पछाडि समाजवादको खेमाको नेतृत्व रुसले गर्यो। संसारका अविकसित राष्ट्रहरू, रेभोल्युसन क्रान्तिका निम्ति अगाडि बढेका राष्ट्रहरू रुसको नेतृत्वमा समाजवाद निर्माणको दिशामा क्रान्तिलाई अगाडि बढाउने भनेर गए हैन। 1949 मा गएर चीनमा रेभोल्युसन भयो, अनि त्यसपछि अझ व्यापक बन्दै गयो। त्यसले पुँजीवाद र समाजवादको बिचको अन्तर्विरोध सुरु भयो। अर्को थर्ड वर्ल्ड कन्ट्रीहरू पनि थिए, तेस्रो विश्वका अविकसित मुलुकहरू, गरिब मुलुकहरू, जसभित्र स्थानीय ती मुलुकहरूका शासकहरू, निरङ्कुश सामन्तवादी शासकहरूले त्यहाँका जनतालाई शोषण गरिरहेका थिए। त्यसका आधारबाट, समाजवादी चेतनाको आधारबाट त्यहाँबाट पनि विद्रोहको सुरु हुन थाल्दाखेरि अब ती मुलुकहरूलाई कसले प्रभावित पार्ने भनेर अमेरिकाले आफ्नो, अमेरिकाको लिडरसिपमा पुँजीवादले भनौँ न, पुँजीवादले आफ्नो प्रभावमा पार्नका निम्ति विभिन्न योजनाहरू भने। जुन योजना मध्ये 1960 मा एसिया पेसिफिक भनेर भनेको छ। एसिया पेसिफिक, एसियाका केही कन्ट्रीहरू अमेरिकाको लिडरसिपमा, एसिया, अमेरिका, जापान र अस्ट्रेलिया मिलेर एसिया पेसिफिक बन्यो है। र अब सोसियलिजम भर्सेस क्यापिटलिजमको कन्फ्लिक्ट सुरुवात भएको छ त्यहाँनिर, ती मुलुकहरूभित्र पनि। अब त्यस पछाडि त्यो किन भयो त भन्दाखेरि रुस समाजवादी दिशामा गइरहेको थियो त्यति बेला है। त्यति बेला रुससँग त कम्पिटिसन त भयो नै, त्यो शीतयुद्धको रूपमा भयो। त्यो शीतयुद्ध कसरी भयो त? आपसमा अमेरिका र रुस सिधै नलड्ने प्रक्सी वारहरू हुन थाले विभिन्न ठाउँमा, मध्यपूर्व क्षेत्रदेखि लिएर विभिन्न ठाउँमा अरू मुलुकहरूको बिचमा त्यहाँ लडाइँ हुन सक्ने। उनीहरू आपसमा हतियारबन्द द्वन्द्वबाट आफूलाई टाढा राखिदिएर त्यहाँनिर सपोर्ट गर्ने एउटा प्रोक्सी वारको रूपमा देखा। जब 1949 मा चीनमा क्रान्ति सम्पन्न भइसकेपछि त्यो वाइडेन भयो, विस्तार भयो है। त्यो विस्तार भइसकेपछि अब अमेरिकाकै नेतृत्वमा अथवा पुँजीवादी राष्ट्रहरूले एसिया पेसिफिक भनेर निर्माण 60 मा गरे। अनि चीनको रेभोल्युसन र समाजवादको विकास पछाडि तपाईँ हेर्नु, आसियान भनेर दक्षिण पूर्वी एसियाली मुलुकहरू जहाँ चिनिया क्रान्तिको प्रभाव पनि रेभोल्युसनहरू, सामन्तवादी प्रतियोगी सत्ताका विरुद्धमा जब लड्न थाले, विद्रोहहरू हुन थाले, त्यसलाई दमन गर्नका निम्ति भनेर आसियान बने। त्यसको निम्ति म उदाहरण दिन्छु नि। फिलिपिन्समा 3 लाख कम्युनिस्ट मारिए। इन्डोनेसियामा थुप्रै 21 लाख कम्युनिस्टहरूलाई मारिएको छ। सुकार्नोको पालामा सुहार्तोले सत्ताच्युत गरेर मारिएका कुराहरू। फिलिपिन्समा सबै त्यो क्षेत्रका त्यो रिजनमा रिभोल्युसनहरूलाई दमन गर्नका निम्ति आसियान बनेका थियो। हो, यसरी विकास भएको छ। 1949 रुसको त विघटन भएपछि, विघटनको प्रक्रिया भएको 1949 मा चीनमा ओपन पोलिसी लागू भयो। अनि चीनले विकास गरेको चिज एकदम तीव्रतामा विकास गर्दै जाँदा 2000 सम्म पुग्दाखेरि चीन संसारको शक्तिशाली राष्ट्रको दाँजोमा पुग्न थाल्यो। अब अमेरिका र रुस त विघटन भयो, अमेरिका र चीनको बीचको कन्ट्राडिक्सनको रूपमा देखा पर्न थाल्यो। हो, त्यसैलाई मध्यनजर गरेर अमेरिकाले अब
फरेन एड पोलिसीमा उसले चाहिँ नि 1960मा कानुन बनाएको छ, फरेन एड पोलिसीको सम्बन्धी कानुन बनाएको छ। अब त्यसमा उसले के गर्न थाल्यो त भन्दाखेरि अलि मोडिफाइड गरेर लैजाने भनेर सन् 2002मा जर्ज डब्ल्यू बुश जुनियरले त्यो एमसिसी माध्यम अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर अब अमेरिकाले विश्वका अरू मुलुकहरूलाई सहायता प्रदान गर्ने भन्ने कुरालाई उसले एमसिसीको अवधारणा थालेर त्यो एमसिसी के फलो गरेपछि उनीहरूलाई चाहिँ नि सहायता दिने त भनेर उसले एउटा चाहिँ नि चार्टर पनि बनाएको, यो फलो गरेमा दिने भनेर बनाएको। अहिले 39वटा राष्ट्र, अहिलेसम्मको 39 राष्ट्रहरूले त्यो लिए। कतिपय राष्ट्रहरू लगभग 17-18वटा राष्ट्रहरूमा फेलियर भएर गएको छ। सबभन्दा पहिलो राष्ट्र 2004मा कानुन बनिसके पछाडि अमेरिकाको सिनेटले जनवरीतिर कानुन बनाइसके पछाडि 2005मा मेडागास्कर भन्ने राष्ट्रलाई सबभन्दा पहिले $110 मिलियन को चाहिँ नि ऊ चाहिँ के गर्यो त भने सहायता अनुदान सुरुवात गरेको। एग्रिकल्चर प्रोडक्ट उत्पादन गरेर बेच्नका निम्ति एउटा फरेन कम्पनीलाई दियो विदाउट एनी कस्ट। 13 लाख हेक्टर जमिन दिएको थियो। आज मेडागास्करको आर्थिक हालत हेर्ने भने जनताहरूको गरिबी अभाव भयानक चक्रमा चाहिँ नि फसिरहेको छ। अब हो यसरी विकास भयो। 2004मा एमसिसी आयो, 2017मा यो डेभलपमेन्टको परिणाम स्वरूप 2017मा आइपिएस विकास भएको। आइपिएस भनेको त आइपिएसको पदावलीय विकास भन्नुहुन्छ भने 2008मा इन्डियन एउटा आर्मी एक्स आर्मी चाहिँ नि गुरप्रीत खुराना भन्नेले उनले चाहिँ नि इन्डो पेसिफिक स्ट्रेटेजीको अवधारणा अगाडि सारेका हुन्। यसरी डेभलपमेन्ट विकास क्रममा देखा परेको आइपिएस। अब आइपिएसको देखा परेपछि आइपिएस के भयो त भन्दाखेरि तपाईँको 11 सेप्टेम्बरको घटना पछाडि त झन् अमेरिकाले संसारभरि आफ्नो सुरक्षालाई मध्यनजर गरेर मात्रै सहायताका कार्यक्रमहरू अगाडि सार्ने भनेर उसले आफ्नो घोषित नीतिले बनायो। त्यसकारणले पनि कार्यक्रम सहयोग गर्छ, उसले त्यो सुरक्षालाई मध्यनजर गरेर हेरेर मात्र गर्ने भन्ने उसको नीतिमै छ। आफ्नो नीतिमै छ, उसकै नीतिमा छ। जनताले नि जस्तो तपाईलाई यसलाई म सेन्टेन्स पुरा गरौँ। त्यो नीति बनाएर उसले के भन्यो भने नेसनल डिफेन्स पोलिसी, अमेरिकन नेसनल डिफेन्स, अमेरिका सुरक्षा राष्ट्रिय सुरक्षा नीति अन्तर्गत, राष्ट्रिय सुरक्षा नीति अन्तर्गत उनका विभिन्न निकायहरू भए। त्यो निकाय मध्ये एमसिसी एउटा निकाय हो जसलाई इन्डो पेसिफिकको मातहतमा राखेर सहायताहरू प्रदान गर्ने र हरेक कार्यहरू त्यही सुरक्षा रणनीतिको इन्डो पेसिफिकको मातहत हुन्छन् भन्ने कुरा त उनीहरूले बारम्बार भनिरहेका छन्। अब इन्डो पेसिफिकको स्थिति उद्देश्य त तपाईँले बुझिहाल्नुभयो। सैन्य वा गैर सैन्य साथै आर्थिक सहायता सम्बन्धी, सैन्य वा गैर सैन्य आर्थिक साथै आर्थिक सहायता सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा बनाएको एलायन्स। अब त्यो हामी त्यो एलायन्समा हामी जाने कि नजाने? हाम्रो कानुनले, हाम्रो संविधानले अनुमति दिन्छ, हाम्रो फरेन पोलिसीले अनुमति दिन्छ। हाम्रो संविधानले हाम्रो फरेन पोलिसीलाई के भनेको छ? असंलग्न पर राजनीति है, कुनै पनि अन्तर्राष्ट्रिय गुटहरूमा सामेल नहुने, अन्तर्राष्ट्रिय शक्ति गुटहरूमा सामेल नहुने भन्नु भनेको छ। र हाम्रो फरेन पोलिसी केमा आधारित छ? पञ्चशीलका सिद्धान्तमा आधारित छ। हाम्रो फरेन्सी केमा आधारित छ? युएन चार्टरको सिद्धान्तमा आधारित छ। त्यसकारणले अनि हाम्रो पोलिसी केमा आधारित छ? छिमेकी मुलुकहरूका विरुद्ध हाम्रो भूमि प्रयोग गर्न, कसैले एकअर्काको भूमि प्रयोग नगर्ने हाम्रा कमिटमेन्ट छन्, हाम्रा एग्रिमेन्ट छन्। चीनसँग पनि एग्रिमेन्ट छ, भारतसँग पनि एग्रिमेन्ट छ। अब आइपिएसमा इन्भल्भ हुने बित्तिकै सन् 2019मा हामी आइपिएसमा इन्भल्भ भएका छौँ है। आइपिएसमा इन्भल्भ भएको यहाँनिर हामीसँग ज्वलन्त प्रमाण पनि छ है। अब म तपाईँलाई यो पनि देखाइदिन्छु। यो हामी आइपिएसमा इन्भल्भ भएको यो अमेरिकन दस्तावेजले उल्लेख गरेको 2019मा एसिया पेसिफिकका 12वटा राष्ट्रमध्ये न्युली एडेड यहाँ छ, रिसेन्टली एडेड भनेर नेपाल र श्रीलङ्कालाई लिएको छ। 2019मा हो यो। 2019 जुन 1मा चाहिँ प्रकाशित रिपोर्ट हो यो। इन्डो पेसिफिक स्ट्रेटेजी हो यो, अमेरिकी रक्षा मन्त्रालयले प्रकाशित गरेको रिपोर्ट हो। अब यो कुरो के हो त भन्दाखेरि जब हाम्रो नीति विपरीत यो कुराहरू भयो भने अब त्यो नीति विपरीत आउने सहायताले हामीलाई राष्ट्रिय हित र हाम्रो समृद्धि हुन्छ। हामीले यसरी हेर्नु पर्यो। नीति विपरीत आयो,
के को फर्ममा आयो त भन्दाखेरि नेपालमा ट्रान्समिसन लाइन बनाइदिन्छौँ। यहीँनिर क्या जनतालाई चाहिँ साधारण तरिकाले बुझाउँदाखेरि त आइपिएस भनेको त सुरक्षा रणनीति हो, तर नेपालमा आउँदाखेरि चाहिँ यो त विकास परियोजनाको रूपमा आयो नि त। हेर्दाखेरि त गुलियो भएर आयो क्या, बिजुली बत्तीको नाममा आयो, सडकका नाममा आयो, कहीँ पनि अमेरिकी सेना आउने सुरक्षा हान्ने गोली हान्ने कुरा त कहीँ पनि उल्लेख छैन। लीलामणि पोखरेललाई किन यत्रो खसखस भएको होला, यति मिठो कुरालाई किन गुमाउन खोजेको होला? प्रधानमन्त्रीले भनेको कुरा है यो, पढ्दै नपढिकन होइन। तपाईँ त्यहाँ नजानुहोस्, तर जनताले त बुझ्नु पर्यो नि त। पढ्दै नपढी विरोध गर्ने भन्नु के भन्नुहुन्छ ती जनताले? तपाईँ मैले पढ्दै नपढेको भए मैले यो भन्थेँ, मसँग यी तपाईँलाई म यो देखाइदिन्छु। यो हेर्नुहोस्, यो नेपाल ग्रोथ डाइनेस्टिक रिपोर्ट हो, नेपालले बनाएको। अब यो ग्रोथ डाइनेस्टिक रिपोर्ट अन्तर्गत हामीले यो प्रोजेक्टहरू सेलेक्सन गरेका हौँ भनेको छ क्या हो। अब यो ग्रोथ डाइनेस्टिक रिपोर्टका यही छ, यसैमा लिड एजेन्सी यो रिपोर्ट तयार पार्नका निम्ति नेतृत्व दिने नियोग, एजेन्सी भने नियोग, नेतृत्व दिने नियोगको छ भन्दाखेरि एमसिसी छ। एमसिसीका 1 2 3 4 5 6 7 8वटा प्रतिनिधिहरू यहाँनिर यसमा इन्भल्भ छ, 8 जना प्रतिनिधिहरू। अब तपाईँ हेर्नु, ब्रेडली कनिङ्गम भन्ने यो लिड इकोनोमिस्ट एन्ड टिम लिडर अफ एमसिसी भनेर यहाँ आएका छन्, उनीहरू आए। अब त्यस्तै गरिकन जेरेमी स्टेटफिल्ड भन्ने लिड इकोनोमिस्ट एमसिसी, एमसिसीका लिड इकोनोमिस्ट हुन्। त्यस्तै अर्को के छ भने रम औलाख भन्ने सिनियर इकोनोमिस्ट युएसएड नेपाल, युएसएडको नेपालमा प्रतिनिधिको रूपमा उनी यहाँ बसेका छन् है। त्यस्तै सिसिली डेभिड भन्ने छन् इकोनोमिस्ट युएसएड वासिङटन, युएसएडको वासिङटनको हेडक्वार्टरका मान्छे हुन्। त्यस्तै इकोनोमिस्ट अर्को चाहिँ छ नि जेसिन्टो फाबियासो भन्ने यो इकोनोमिस्ट युएसएड वासिङटन है। त्यस्तै फ्लिजा बेस विलिक भन्ने इकोनोमिस्ट एमसिसी, अर्थशास्त्री एमसिसी। त्यस्तै गरी टिम केटवर्थ भन्ने ब्रेटवर्थ भन्ने इकोनोमिस्ट एमसिसी। अर्को थ्रेसहोल्ड प्रोग्राम लिड गर्नका निम्ति एमसिसीको प्रति पाउल केसर भन्ने यहाँ यो प्रोजेक्टको यसका चाहिँ नि लिड टिम भनेर यहाँ तपाईँको यहाँ हेर्नुहोस् लिड टिमको रूपमा रहेको छ। त्यस्तै गरी नेपालको टिम, यसको रिसर्च टिम भनेको नेपालको यहाँ माथि छ। अब तपाईँ भन्नुहोस्, हामी आफैले स्वतन्त्रतापूर्वक हाम्रो प्रोजेक्ट सेलेक्सन गरेका हौँ भनेर कसरी भन्छु, कसरी भन्ने? हामीले यसो प्रोजेक्ट हामी आफैले सेलेक्सन गऱ्यौँ, हामीले बनाएर ल हामीले भन्ने कुरा छ नि त। यो चाहिँ नेपालले खण्डन गरौँ नि त, यो टिम खण्डन गरौँ नि त। अब यो टिम होइन, यो त हामीले राखिदिए मात्रै हो भनेर भन्यो। यो सूचना किन लुकाउँछ त भने सरकारले? किन लुकाउँछ? जनतालाई किन सुशिक्षित हुँदैन भन्न पर्यो त? उनीहरुकै संलग्नतामा उनीहरुलाई हामीले यो गरौँ पनि भन्न पर्यो। सरकार भ्रमित हुन्छ है, सरकारलाई पनि कतिपय थाहा हुँदैन सरकारले के सोचिदियो। म मेरो पार्टीको सरकारलाई पनि म के भन्छु भने हामी अविच्छिन्न उत्तराधिकारका नाममा हिजो गरेको एग्रिमेन्टलाई अनुमोदन गर्नुपर्छ भन्ने सोच जुन बन्यो नि त्यो गलत हो। किन गलत हो? मेरो कारण छ। नेपाली काङ्ग्रेसले गरे त्यस कारणले गलत, मैले त्यो पनि भनिरहेको छैन। अघिल्लो सरकार कोलिसन गभर्मेन्ट थियो हो, ज्ञानेन्द्र बहादुरजीले गर्नुभयो, शेरबहादुर प्राइम मिनिस्टर हुनुहुन्थ्यो, कोलिसन गभर्मेन्टको बेलामा थियो। अब त्यस पछाडि त चुनाव भयो नि त। त्यो चुनाव भएको हो, चुनावमा जाँदाखेरि हाम्रो पार्टीको आफ्नै घोषणापत्र थियो, काङ्ग्रेसको आफ्नै घोषणापत्र थियो, अरू पार्टीहरूको आफ्नै घोषणापत्र थियो। हाम्रो घोषणापत्रले के भनेको थियो? हामी समाजवाद उन्मुख समाज बनाउँछौँ, हामीले राष्ट्रियताको सम्वर्धन गर्दछौँ, असमान सन्धि सम्झौताहरूको खारेज गर्दछौँ, नेपाललाई समृद्ध नेपाल निर्माण गर्दछौँ, नेपालमा विद्यमान गरिबी र अभावलाई अन्त्य गर्छौँ, नेपालको राष्ट्रिय उद्योगलाई विकास गर्छौँ, नेपालको राष्ट्रिय अर्थतन्त्रको विकास गर्छौँ, एउटा समृद्ध नेपाल निर्माण गर्छ। यही भनेर भोट मागे होइन। हामीले एमसिसी पास गर्नु छ त्यस कारण हामीलाई भोट दियो भनेर मागे हो? होइन नि। एमसिसी पास गर्नको निम्ति भोट मागे होइन नि त। हामीले भोट माग्ने बेलामै प्रधानमन्त्रीको स्पिच आइरहेको छ त, अमेरिकाले दिन्छ पैसा यत्रो, यहाँ बन्छ, यसो बन्छ, उसो बन्छ होइन। भोट एमसिसी पास गर्छौँ भनेरै मागे रहेछ नि त। होइन, अमेरिकाले पैसा दिन्छ भन्नु र यति पैसा आइसक्यो, पास भइसक्यो, यति पैसा आउने भइसक्यो भन्नुभएको छ। त्यो क्लिप हेर्नु भएको छैन तपाईँले? चुनावी भाषणमा केपी ओलीले बोल्नु भएको छ। त्यति बेला व्यक्तिले बोल्ने कुराहरूलाई मैले त्यो आम नीति मान्दिनँ।
मेरो घोषणापत्रलाई मान्छु, पार्टीले निर्माण गरेको घोषणापत्रलाई मान्छु। त्यो पार्टीको सर्वसम्मत नीति हो, पार्टीको निर्देशन छ, पार्टीको राजनैतिक प्रतिवेदन छ, पार्टीको विधान छ, जसले हामीलाई पार्टी एकता पछाडि निर्देशित गरेको छ, पार्टी एकताको दिशामा निर्देशित गरेको छ है। त्यो कुरालाई म मान्छु। म इन्डिभिजुअली मलाई के भन्यो, घुस खुवायो कसैले मान्छेलाई पैसा बाँड्यो, हाम्रो घोषणापत्रले पैसा बाँड्ने भनेको छैन नि। पैसा बाँडेर भोट किन्ने त भनेको छैन नि त। कसैले बाँडेर भोट किन्ने होलान् है, कसैले अन्तर्घात गरे होलान् है। यो कुरो त पार्टीको आम नीतिभित्रको परेन नि त। त्यस कारणले मैले अहिलेको सरकारले पनि अब्लिगेसन, बाध्यकारी यो अनुमोदन गर्नु, यो चाहिँ नि राज्यको निरन्तरताको अथवा उत्तराधिकार, अविच्छिन्न उत्तराधिकारको हिसाबले होइन। अविच्छिन्न उत्तराधिकार त्यो मात्रै कुरो हो जो नेपालको कानुन र संविधानलाई आधारित भनेर शासन सत्ता सञ्चालन हुन्छ। त्यसलाई अविच्छिन्न उत्तराधिकारी, संविधान पालन गर्नै पर्छ। त्यो अविच्छिन्न उत्तराधिकारीहरू जबसम्म संविधानमा संवैधानिक व्यवस्था अनुसार संशोधन हुँदैन त्यतिन्जेल त्यो संविधानका अक्षरशः पालन गर्नुपर्छ। त्यो अविच्छिन्न उत्तराधिकारी अधिकार हो। एकचोटि मान्छेले के भन्छन् भने लेखेको कुरा पो हुन्छ त, नलेखेको कुरा त हुँदैन। सम्झौतामा कहीँ पनि सुरक्षा रणनीति अन्तर्गतको कुरा हो भनेर लेखेकै छैन, त्यतिकै उडाउने पनि भन्छन् है उनीहरूले। त्यो तर्क पनि गर्छन् उनीहरू। म बताउँदैछु त, म तपाईँलाई बताउँदैछु त। अब लेखेको कुरा हुँदैन भनौँ न। यो सम्झौता कोसँग गरेको? अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग हो। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन कसले बनाएको? अमेरिकन सरकारले लगानी गरेको। कसमा? त्यसमा कसले गरेको? अमेरिकन सरकारले फुल फन्ड अमेरिकन सरकारले दिएर नीति निर्देशन र नियन्त्रण, नीति पनि निर्देशन पनि नियन्त्रण पनि अमेरिकी सरकारले गर्ने हो। त्यसमा त्यो क्लियर छ। त नीति निर्देशन र नियन्त्रण अमेरिकी सरकारले गर्ने भइसकेपछि अमेरिकी सरकारको पोलिसी त्यसमा लागू हुन्छ कि हुँदैन? अमेरिकी सरकारको पोलिसी मैले भनेको पोलिसी यो हो, यसभित्र छ। अमेरिकी सरकारले के भनिएको छ यसभित्र भन्दाखेरि, योभित्र प्रष्ट शब्दमा भनेको छ एमसिसी इन्डो पेसिफिकको मातहतमा छ भनेर भन्यो। मातहतमा काम गर्छ भनेर भन्यो। अब इन्डो पेसिफिक के हो त? अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित बनेर सुरक्षा रणनीतिलाई आधारित बनेर इन्डो पेसिफिक क्षेत्रमा गरिने गतिविधिलाई आफ्नो अनुकूलतामा गर्नको निम्ति सैन्य, गैर सैन्य र अन्य गतिविधि, आर्थिक गतिविधि गर्नको निम्ति त्यो बनाएको भनेर उनीहरूको प्रष्ट घोषणा छ। अब त्यो घोषणा सँगसँगै अरू के छ? यही क्षेत्रका केही राष्ट्रहरूको बारेमा अमेरिकाको चाहिँ नि फेरि अभिव्यक्ति छ है। त्यो अमेरिकाको अभिव्यक्ति केही राष्ट्रहरूको बारेमा के छ? चीनलाई एउटा रिभिजनिस्ट कन्ट्री है, कोरियालाई के भन्छ? द पिपुल्स डेमोक्रेटिक रिपब्लिक अफ कोरियालाई दुष्ट राष्ट्र, दुष्ट भनेर भन्छ। त्यो दुष्टको विरुद्धमा त धावा बोल्नु पऱ्यो नि। त्यसकारण के हो त भने यसलाई त नि सामाजिक बहिष्कारदेखि लिएर त्यसका विरुद्धमा जे गर्न सकिन्छ। त्यसपछि अब रुसलाई रिभाइटलाइज इमेजिन एक्टर भन्नु भन्छ है। यसलाई यो मेरो प्रतिद्वन्दी शक्ति हो भन्नु भन्छ। कोरियालाई दुष्ट भन्यो, चीनलाई के भन्छ? प्रतिद्वन्दी भन्यो। अनि चीनलाई के भन्छ? चीनलाई के भन्छ? रिभिजनिस्ट पावर है, रिभिजनिस्ट पावर जसको विरुद्धमा लड्नुपर्छ यो भनिरहेको छ। अहिलेको लडाइँ के भइरहेछ? अमेरिका र चीनको र अमेरिकाको बिचको द्वन्द्व भएको छ। भनेको ऊ चीनसँग आमने सामने हुन चाहन्छ, कोरियालाई दुष्ट देख्छ र रसियालाई चाहिँ प्रतिद्वन्दी देख्छ। भनेपछि यो मुख्यतः यो तीनवटा देशलाई टार्गेट गरेर यो ग्लोबल पावरमा के भूमिका खेल्न खोजेको कसले भन्ने कुरा देखियो क्या। भूमण्डलीय राजनीतिमा के भूमिका खेल्न खोजिरहेका छ त भन्ने कुरा देखियो। अब यो भूमण्डलीय पावरको द्वन्द्वको बिचमा नेपाल फस्ने कि नफस्ने? नेपाल रहने कि नरहने हो? एमपी आइपिएसको हामीलाई मेम्बर भूमण्डलीय द्वन्द्वको पावरभित्र हामीलाई छिराउनु खोज्यो के माध्यमबाट? एमसिसीको माध्यमबाट। अब म तपाईँलाई फ्ल्यासब्याक गराउँछु अलिकति। 2031 सालको खम्पा विद्रोहको कुरा त सुन्नुभएको छ मजाले हो। मनाङ के अरे मुस्ताङलाई बेस बनाएर ट्रेनिङ शिविरहरू त्यहाँ बनाइएको थियो र त्यति बेला त्यो त दलाई लामा चीनबाट निस्के भागेर आउँदाखेरि केही दलाई लामाको साथमा गए। नेपाल एउटा ट्रान्जिट रुट बनिदियो। केही यहाँबाट इन्डियातिर छिरे, केही नेपालमै बसे। नेपालमा बसेकाहरू रिफ्युजी क्याम्पमा भनेर रहेका छन्।
अहिले थुप्रै गुम्बा सुम्बा आदि इत्यादिहरूमा उनीहरूको कन्सन्ट्रेसन त्यो छ, तपाईँलाई हामीलाई थाहा छ। 2031 सालमा आएर बसेकाहरूको उत्तरी नेपालको उत्तरी क्षेत्रतिर 31 सालमा खम्पाहरूले विद्रोह गरेका थिए। त्यो नेपालभित्रको विद्रोह होइन, त्यो तिब्बतमा सैनिक हस्तक्षेप, सैनिक आक्रमण गर्ने भनेर योजना बनाएर उनीहरूको ट्रेनिङ शिविरहरू निर्माण भएको थियो। अब ट्रेनिङ शिविरका लागि नेपालमा एउटा किताब खोज्नु छ तपाईँले, के समथिङ नाउस भन्नेको एउटा किताब छ, त्यो शीत युद्धका टुहुराहरू भनेर चीनको सम्बन्धमा, तिब्बतको सम्बन्धमा पनि धेरै कुराहरू उल्लेख गरिएको छ। उनले लेखेको, गुसियाईका प्रतिनिधिको रूपमा रहेका थिए, उनले लेखेका थिए। त्यो किताबमै नेपाललाई त्यो तात्कालीन स्थितिमा चाहिँ नि मुस्ताङलाई अटोनोमी, स्वायत्त प्रदेश बनाउन घोषणा गरिदिनुपर्छ भनेर माग गरे राजालाई, राजाले मानेनन् र 31 सालमा त्यहाँ चाहिँ उनीहरूले त्यो विद्रोह गर्ने, सैनिक विद्रोह गर्ने र तिब्बतमा चाहिँ हमला गर्ने योजना बनाइसकेपछि चीन सरकारले तत्कालीन नेपाल सरकारलाई के भन्यो भने त्यहाँ चाहिँ डिसाम गर भन्नु भन्यो। डिसाम गर भनेपछि अलिकति ढिलो ढालो गरिसकेपछि चीनले के भन्यो भने त्यसो भने हामी प्रवेश गर्छौँ, उनीहरूलाई डिसाम गर्छौँ, फर्किन्छौँ भनेपछि होइन हामी नै डिसाम गर्छौँ भनेर सच्ची शमशेर जबरा, सायद मलाई त्यति बेला हुनुहुन्थ्यो जस्तो लाग्दछ, उहाँको कमान्डमा त्यहाँ अपरेसन गर्ने कुराहरू भयो। अपरेसन भयो, केही मारिए, केही भागेर इन्डिया गए। त्यसको नेता वाङदी लामा दार्चुलामा गएर मारिएका थिए र त्यति बेला प्राप्त गरेका हतियारहरू टुनी खेलमा प्रदर्शनी गरिएको थियो, तपाईँहरूलाई जानकारी छ। टुनी खेलमा प्रदर्शन गर्दाखेरि अमेरिका र इटालीमा निर्माण भएका हतियारहरू प्रशस्त मात्रामा। अब यो किन त? अब यही कुराहरू यी नेपाललाई बेस बनाएर अर्को थर्ड कन्ट्रीको विरुद्धमा नेपालको भूमि प्रयोग गर्नका निम्ति कुनै न कुनै बाहनामा प्रवेश गर्ने कुरा त यसले देखायो नि त। त्यो बाहना के छ भने एमसीसीको बाहना आयो। हेर्दाखेरि हाम्रो बिजुली विकास गरिदिने, हाम्रो ट्रान्समिसन लाइन बनाइदिने 400, तर त्यो ट्रान्समिसन लाइन के को लागि त? बिजुली निर्यात गर्नका निम्ति। हामी अहिले बिजुली उपभोग गर्नका निम्ति सिङ्गो देशव्यापी रूपमा ट्रान्समिसन नेटवर्क निर्माण गर्ने र सम्पूर्ण जनतालाई बिजुली, अविच्छिन्न बिजुली, गुणस्तरीय बिजुली उपलब्ध गराउने, नेपालमा विद्युत आपूर्ति गरेर ऊर्जा प्रदान गरेर नेपालमा औद्योगिकरणको दिशामा अगाडि जाने भनेर सोच बनाउने हामीले। तर के गर्ने भन्दाखेरि गण्डकी करिडोरका बिजुलीहरू उत्पादन गरेर विदेशमा पठाउने भन्ने सोच बनाउने, यो त मिलेन। त्यो संसारमा बिजुली भनेको कच्चा पदार्थ हो। कच्चा पदार्थ बेचेर कुनै पनि मुलुक धनी भएको छैनन्। कच्चा पदार्थ उपभोग गरेर त्यसलाई फिनिस्ड गुडमा उत्पादन गरिसके पछाडि मात्रै बल्ल त्यो चाहिँ त्यो देशको क्रय शक्ति बढ्छ, त्यो देशको व्यापार बढ्छ, त्यो देशको इकोनोमी बुम हुन्छ, राष्ट्रिय अर्थतन्त्रमा जोड दिन्छ, विकास हुन्छ। त्यो हो नि त। अब यो कुराहरूको आधारमा हामीले अब यो ट्रान्समिसन लाइनको औचित्यतादेखि बारेमा 400 केबीको ट्रान्समिसन लाइन हाम्रो पूर्व पश्चिम राजमार्गलाई आधारित भनेर ट्रान्समिसन लाइन बनाएको 132 केबीको बनाएको थियो। इन्डियासँग ट्रेड गर्नका निम्ति मुजफ्फरपुर ढल्केभरको त्यो 400 केबीको ट्रान्समिसन लाइन बनिसकेको छ। अरू विभिन्न ठाउँमा 132, 32 अथवा 11 केबीका ट्रान्समिसन लाइनहरू ओहोरदोहोर गर्नका निम्ति विद्युत आदान प्रदान गर्नको निम्ति गरेको छ। हिजो हामी विद्युत बचाउने भनेका थियौँ, जोगाउनुपर्छ भनेका थियौँ, आज हामी विद्युत खपत गर भन्दैछौँ। किनभने हामीसँग विद्युत उत्पादन अब पर्याप्त, 1 वर्षको बिचमा हामीले 1500 मेगावाटभन्दा बढी विद्युतहरू हामी प्राप्त गर्दैछौँ। अब नेपाली जनताले विद्युत बचाऊ भन्थ्यौँ, आज खपत गर भन्छौँ। खपत गर्ने बित्तिकै आर्थिक स्तर वृद्धि हुन्छ, यो दिशामा गइरहेको छ। त्यसको निम्ति विद्युत खपत गर्नको निम्ति योजना के हुनु पर्यो? ट्रान्समिसन। कहाँ कहाँ कन्ज्युम्सन हुनुपर्छ? खपत गर्ने ठाउँहरू के हुन्? कृषिमा हुन्छ, उद्योगमा हुन्छ, कल कारखानाहरू हुन्छ, शिक्षामा हुन्छ, स्वास्थ्यमा हुन्छ, तपाईँ यो क्षेत्रमा हुन्छ। अब अनि त्यसपछि यातायातमा हुन्छ। अब अहिलेको हेर्नुहोस् त बजेटमै एउटा कुरा बडा उसो के अन्तर्विरोधी कुरा। एकातिर हामीले भन्छौँ विद्युत खपत गर, अनि विद्युतको खपत गर्नका निम्ति के चाहियो त? यो उद्योगको विकास गर्नु, त्यो त आजको भोलि हुँदैन। अहिले तत्कालै हुने कुरा के हो भने गाडी किन्ने। अहिले हामी पेट्रोलियम पदार्थ चल्ने गाडी किनिरहेका छौँ। वर्षमा 2 खरब 20-22 अरबको हामीले तेल आयात गर्दछौँ वर्षमा। हामीलाई त्यो पैसा के हुन्छ भने हामीले अन्तर्राष्ट्रिय के अरे मुद्राबाट हामीले चाहिँ नि भुक्तानी गर्नुपर्छ, है डलरबाट भुक्तानी गर्नुपर्छ। हामीले डलर प्राप्त गर्ने भने के हो त भन्दाखेरि कि त निर्यात गरेर डलर कमाउने हो, कि हाम्रो रेमिटेन्सबाट आएर रगत पसिनाबाट आएको डलर जम्मा भएको छ त्यही डलर तिर्ने हो। हामीसँग त्यो छैन। त्यसको सट्टामा हामीले के गर्न खोजेका थियौँ त भन्दाखेरि विद्युत उपभोग गर्ने खालका भेहिकल्सहरू आयात गर्नुपर्दछ। अहिले
पेट्रोलियम पदार्थका भेहिकलहरू आयात गर्नु हुँदैन भन्दाखेरि विद्युत उपभोग गर्ने भेहिकल्समा 85% भन्सार वृद्धि गरिसकेपछि यसले के गर्थ्यो, एकातिर तेल आयात निरन्तरता बढ्ने भयो, निरन्तरता रहने भयो, अर्कोतिर विद्युत के अरे पेट्रोलियम पदार्थका गाडीहरूको आयात रहने भयो। त्यसले चाहिँ के भने केही नितान्त स्वार्थ राखेर केही व्यापारीहरू, केही कमिसन एजेन्टहरूले गाडीबाट पनि कमिसन खाने, तेलबाट पनि कमिसन खाने, तर आधारभूत जनतालाई के हो त फाइदा, बेनिफिट के हो त? हो त्यस कारण यो उल्टो दिशातिर गएको कारणले गर्दाखेरि हामी त्यो दिशामा लैजानुपर्छ भनिरहेको बेलामा यो यस्ता कुराहरूले हामीलाई के गरिदियो त भन्दाखेरि हाम्रो देशको आन्तरिक विकासको दिशामा भन्दा पनि हाम्रो देशको विद्युत कच्चा पदार्थ बेचिदिने नेपाली जनतालाई यो दिशामा अगाडि बढ्छ। ठ्याक्कै तपाईँको विश्लेषण अध्ययन अनुसार चाहिँ नेपालमा एमसिसी लागू गरेर अमेरिकाले गर्न खोजेको के? तपाईँले भन्नुभयो हाम्रो असंलग्न परराष्ट्र नीति, पञ्चशीलमा सिद्धान्तमा आधारित नीति, यसको प्रतिकूल हुने गरी हामी एमसिसीमा जाँदैछौँ। र तपाईँले अर्को कुरा पनि कोट गर्नुभएको थियो कि हाम्रो मुलुक अर्को देशका विरुद्ध प्रयोग गर्न दिँदैनौँ भन्ने त्यो हाम्रो लिखित सम्झौताहरू पनि छन्। त्यसको पनि प्रतिकूल हुने भयो भन्ने जुन सङ्केत तपाईँले गर्नुभयो, ठ्याक्कै अमेरिकाले गर्न खोजेको के हो? चीन विरुद्ध रणनीतिक रूपमा नेपाली भूमिलाई प्रयोग गर्न खोज्दैछ त? त्यसमा एमसिसी मार्फत चाहिँ हो नेपालको भूमि दीर्घकालीन रूपमा धेरै ठुलो अप्ठ्यारो पोजिसनमा पर्छ। है अप्ठ्यारो तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने यो सम्झौता गरिसकेका मुलुकहरूमा पछाडि के गरेको छ भन्दाखेरि सोफा एग्रिमेन्ट पनि हुने गरेको छ। आफ्टर एमसिसी सोफा एग्रिमेन्ट, त्यो सोफा एग्रिमेन्ट त्यो क्षेत्रका सुरक्षा निकायहरूलाई त्यहाँनिर विभिन्न नाममा उतार्ने कामहरू। अब हाम्रो एग्रिमेन्टमा कहीँ लेखेको छैन। त्यही त भन्दैछु, एग्रिमेन्टमा लेखेको त्यही त छ नि, कर्ता क्या है होता क्या है, गर्छ के हुन्छ के। मान्छेले कुरा पुर्याइसके अमेरिकी सेनै आएर यहाँ बुट बजार छ, यहाँ गोली नै हानेर मार्छ भन्ने, तर त्यो कहीँ लेखेको छैन। अहिले हामीले मैले चाहिँ अहिले भनिहाल्ने होइन, भन्दैन। स्टेट पार्टनरसिप एग्रिमेन्टको प्रस्ताव त छ त। स्टेट पार्टनरसिप एग्रिमेन्टको प्रस्ताव हाम्रो रक्षा मन्त्रीसँग चाहिँ प्रस्तुत गरेको त ज्वलन्त हामीसँग उदाहरणै छैन त। के हो त स्टेट पार्टनरसिप एग्रिमेन्टमा? त्यस्तै गरिकन सोफा एग्रिमेन्टको कुरोहरू पनि उठाएको छ त। अब स्टेट पार्टनरसिप एग्रिमेन्टमा को त भने होमगार्डको कुरोहरू पनि त उठाएको छ त। होमगार्ड स्टेट अमेरिकाका विभिन्न स्टेटहरूको आफ्नो सेक्युरिटी एजेन्सीहरू छ। एजेन्सी भनेको सेक्युरिटी उनीहरूले निर्माण गरेको सेना भनौँ न, स्टेट आर्मी, त्यो विभिन्न ठाउँ नाम दिइन्छ। त्यहाँ त्यो विभिन्न नाम दिने सन्दर्भमा होमगार्डहरूको कुराहरू उठाइएको छ। के को बाहनामा आउँदैछन्? तालिमको बाहनामा आउँदैछन्। के को बाहनामा आउँदैछन्? त्यस्तै निकायहरू सुरक्षाको बाहना। तपाईँलाई यो थाहा छ हाम्रो यो सम्झौता अन्तर्गत हाम्रो अघि नै मैले भने हाम्रो संविधान त चाहिँ नि सम्झौतामा बाजिएको गौण हुन्छ। हाम्रो संविधान प्यासिभ हुन्छ, प्यासिभ हुन्छ। अर्को तपाईँलाई त्यो सम्झौतामा भएको थाहा छ, त्यो प्रोजेक्टमा काम गर्ने कर्मचारीहरूलाई नेपालको कानुन लाग्दैन, थाहा छ? अदालतमै प्रश्न उठाउन पाइँदैन उनीहरूका उपरमा, पाइँदैन है। उनीहरूलाई कुनै पनि अभियोग, इभन मर्डर केस भयो भने पनि त्यो मुद्दा लाग्दैन, गऱ्यो भने पनि मुद्दा लाग्दैन। अर्को त्यो क्षेत्रमा अमेरिकन कानुन लागू हुने भनेको छ, अमेरिकन ल लागू हुने भन्ने कुराहरू छ। अर्को हामीले प्राप्त त्यो प्रोजेक्ट सञ्चालन गरे बापत त्यहाँबाट प्राप्त हुने अनुभव, जसलाई हामीले इन्टेलेक्चुअल प्रपर्टी भन्छ, बौद्धिक सम्पत्ति भन्छ नि, त्यो सम्पत्तिमा हाम्रो हक नहुने भन्छ। कसको हक हुने? एमसिसीको हक हुने भन्छ। त्यो एमसिसीको प्रोजेक्ट लागू गर्नको निम्ति एमसिए भनेर बनाएको छ। यहाँ नेपालले सरकारले निर्माण गरेको कानुन अन्तर्गत एमसिए भनेको छ, तर एमसिए कसको निर्देशनमा चल्ने भन्ने छ त भन्दाखेरि एमसिसीको निर्देशनमा। उसले रिपोर्ट पनि एमसिसीलाई गर्नुपर्ने, निर्देशन पनि एमसिसीको लिनुपर्ने। किन 5 तारे होटलमा गएर 6 तारे होटलमा गएर चाहिँ उसले अफिस राख्नु? सिंहदरबारमा राख्नु पर्दैन थियो? नेपालका सबै मन्त्रालयहरू सिंहदरबारमा अट्ने, उसको एउटा अफिस 1 तल्लाको अफिस सिंहदरबारमा अट्न सक्दैन थियो? सिंहदरबारमा बसेको अफिस गरे एकाडेमी होटलमा किन? है त्यो काम गर्ने कर्मचारीहरूलाई के नेपालको हैसियतको तलब खान्छन् कि एमसिसीको प्रोजेक्ट भित्रको त्यसको पैसा खाइरहेका छन्? यो किन? है अब नेपाललाई थाहै छैन, हामीलाई थाहा नदिकन एग्रिमेन्टहरू भटाभट भइरहेका छन्। एग्रिमेन्ट गोप्य छन्। हाम्रो कार्यदलले नि भनेको छ 14वटा एग्रिमेन्ट अलग्गै भएका रहेछन्, हामीलाई भेटाउनै सकेन। त्यो कुरा भेटाउनै सकेन। अब हेर्नुहोस् त, दालमिक कुचका लागि भने जस्तो त भयो त्यहाँनिर। त्यो 14वटा एग्रिमेन्ट हामीले किन नेपाली जनतालाई जान्छौँ? किन एउटा मात्रै संसदमा लगेर दिएको? त्यो मूल एग्रिमेन्ट मात्रै किन संसदमा लगेर दिएको?
अरू एग्रिमेन्ट किन संसदमा लगेर नदिएको? त्यही एग्रिमेन्टको एउटा पार्ट छ, त्यहाँ एउटा अंश छ जसमा संशोधनहरू पार्लियामेन्टमा अनुमोदनको निम्ति लैजानु नपर्ने भनिदियो, छिराइदियो। अरू सम्झौता, मूल सम्झौता चाहिँ यसले पास गराउने भयो, पछि उनी संशोधनहरू फेरि कुनै पनि पास गर्नु नपर्ने, पार्लियामेन्टमा लैजानु नपर्ने। उनीहरूले संशोधन गर्न चाहिँ सक्ने पास भएको विषयलाई, तर त्यसलाई पार्लियामेन्टबाट अनुमोदन गर्न नमिल्ने। संशोधन कसले गर्ने भन्दाखेरि उसले गर्ने, एमसिसीले गर्ने। त्यसमा नेपालको संलग्नता हुँदैन है? नेपालको त एमसिए भन्ने छ, एमसिएले गर्छ, एमसिसीसँग एमसिएले गर्छ, अपरेट गर्नको निम्ति बनेर बसेको छ। नेपालको अर्थ मन्त्रालय त्यससँग जोडिन्छ। अर्थ मन्त्रालयले पनि यो पछिल्लो चरणमा गएर अलग सम्झौता गरिरहेको छ, जो हामीलाई जानकारी नै छैन, पारदर्शी नै छैन। यो त्यो किन राखियो त? फेरि अर्को कुरा गर्नुहोस्, धारा यसैको चाहिँ दफा 6(4) के भनिदियो? यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत भनेर भनिदियो। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत, जबकि यो त अमेरिकाले नेपाललाई दिने सहायता एउटा कागजमा समझदारी पत्र भने पुगिहाल्ने भने अमेरिकाले यो समझदारी पत्र अनुसार नेपाललाई यति आर्थिक सहायता यो क्षेत्रमा खर्च गर्ने गरिकन यति आर्थिक सहायता दिएको छ। सरकार त्यहाँ के हो भने त्यो ट्याक्स पेयरहरूको मनी हो। त्यहाँ सरकार, अमेरिकी सरकारले के राख्न्छ भने हामीले दिएको पैसा उपयुक्त मात्रामा खर्च होस् है, त्यहाँ दुरुपयोग नहोस् भन्ने यति सरकार राख्ने हो। कन्डिसनका त्यसका शर्तहरू किन तेर्साएको? अब अर्को हाम्रो चाहिँ नि कानुन बाधा नहोस् भन्नका निम्ति अड्काइदियो धारा, त्यसैको चाहिँ दफा 7(1) ले के भनिदियो? अन्तर्राष्ट्रिय सम्झौतासँग के अरे यो सम्झौतासँग बाजिएको हदसम्म नेपालका कानुनहरू के हुने त भन्दाखेरि नल एन्ड व्हाइट हुने, निष्क्रिय हुने। अब मेरो देशको संविधान निष्क्रिय हुने, एउटा कर्मचारीसँग, विदेशी कर्मचारीसँग गरेको कागजको भरमा मेरो संविधान निष्क्रिय हुने, सार्वभौम नेपाली जनताले चुनेका प्रतिनिधिले बनाएको 2/3 पारित गरेको संविधान निष्क्रिय हुन्छ, मेरो देशको सर्वोच्च अदालतले दिने आदेश निष्क्रिय हुने, मेरो देशको सार्वभौम संसदले बनाएको कानुन निष्क्रिय हुने, मेरो देशको सार्वभौम संसदले बनाएको मन्त्रीमण्डलले गरेको निष्क्रिय हुने कसरी मान्ने हुन सक्दछ? त्यसकारणले त्यस्ता धाराहरू राखेर अनि त्यसपछि हामीले त्यो अनुमोदन गरेर हाम्रो नेपाललाई, नेपालको स्वाभिमान, नेपालको सार्वभौमता, नेपालको अस्मितालाई कसरी चाहिँ दरापमा पार्छ? हुन त फेरि तपाईँले गदा धोएर गाई हुँदैन भन्नुहुन्छ, त्यही भएर त हामी संशोधन गरौँ भन्यौँ भन्छ क्या तपाईँको पार्टीले अहिले। त त्यसैले त मैले भने तपाईँ पानी लिन जानुभयो समुद्रमा, एउटा लोटा लिएर जानुभयो भने कति ल्याउनुहुन्छ पानी? एक गाग्रो ल्याउनुहुन्छ? गाग्रो ल्याउनुहुन्छ? ल्याउनु न, त्यही लोटाभरि ल्याउनुहुन्छ। अब त्यो लोटामा त्यहाँभन्दा बढ्ता तपाईँले चाहना गरेर त्यहाँ डुबुल्की मार्नुहोस्, तर ल्याउने बेलामा त त्यही 1 लोटा पानी मात्रै हो। ल्याउने बेलामा 1 लोटाभन्दा बढ्ता ल्याउन सक्नुहुन्न। अब त्यो भाँडो एमसिसीको त्यो भाँडो छ जसले नेपालका हितका विरुद्धमा यो डिस्गाइज फर्ममा कतिपय कुराहरू गरिरहेको छ, तपाईँलाई नलेखिकन भएको छ। त्यो आइपिएसको मातहत हुन्छ भनेर त त्यहाँ लेखाएको छैन, यही तर्क दिनुहुन्छ कि कतिपय साथीहरू। कहाँ लेखाएको छ त्यहाँ आइपिएसको मातहत हुन्छ भने? लेखा हुन्छ नलेखा हुँदैन, यही त भन्नुहुन्छ उहाँहरू। त्यहाँ पनि लेखेको पो हुन्छ, नलेखेको हुन्छ। अमेरिकन पोलिसी लेखेको लागु हुने हो कि अमेरिकन पोलिसी लागु हुने हो? यो प्रोजेक्ट त अमेरिकन पोलिसी हो नि त। यो एमसिसी भने त अमेरिकन पोलिसी अन्तर्गत बनेको हो नि त। उसले मेरो के भने मेरो संरचनाले यो काम गर्नेछ भनेको जनताले यो एउटा पर्टिकुलर सम्झौतामा लेखोस् या नलेखोस्, अमेरिकाले चाहिँ विशुद्ध एमसिसी भनेको आइपिएस अन्तर्गत नै छ भनेर उसको घोषित नीतिमै यो कुरा छ हैन? त्यसमा क्रिस्टल क्लियर छ, एकदम सपाट छ त्यो। त्यसमा कहीँ कतै कसैले थोरै तिनै कन्फ्युजन पालेर बस्नुपर्ने छैन। भनेपछि त यहाँ लेख्यो कि लेखेन भनेर खोज्नु पर्दैन, उसको नीतिमै यो आइपिएस योसँग जोडिएका अध्ययन गर्दै जाँदाखेरि सिरिज अफ त्यस्ता उहरू भेटिन्छ। 14वटा दस्तावेज किन लुक्यो त? किन गोप्य भयो त? खोजी गर्नुहोस् तपाईँहरू त अनुसन्धान पत्रकारिता। 14वटा दस्तावेज चाहियो नि त। यसभित्रका सहायक सम्झौता 14वटा सहायक सम्झौताहरू जसमा के लेखेको छ भनेर उहाँले भेटाउनु भएन, अन्तर्वार्तामा दिनुभएको छ, प्रतिवेदनमा दिनुभएको छ। जलनाथ भूतपूर्व प्रधानमन्त्री, यो देशको भूतपूर्व प्रधानमन्त्री, पार्टीको वरिष्ठ नेता, अध्ययन कार्यदलको संयोजक, उहाँले आफैले दिनुभएको छ। तपाईले अघि अमेरिकाको नीति नै मैले पढ्दै नपढिकन मैले पारित कसरी गर्दिउँ? जोसुकैलाई जेसुकै सहयोग गरे पनि हाम्रो आफ्नो सुरक्षा स्वार्थ हेरेर मात्र गर्छौँ भन्ने उसको अन्तर्राष्ट्रिय घोषित नीति त्यही छ भने पछाडि हेर्नु परेन। अब अरू कुरा घोषित नीति के छ त्यही छ। अनि हामीले ती दस्तावेज पनि नहेरेर पारित चाहिँ गर्दिने हो।
हो त्यस कारणले मैले त्यो भुमरीमा हामी किन पस्दैछौँ भने त्यही कारणले बाबुराम भट्टराईदेखि नै सुरुवात हुँदा त अविच्छिन्न उत्तराधिकारी भन्दै यो सरकारका इन्डिभिजुअलले तपाईँ पार्टीमा नजोड्नुहोस् भनिरहनु भएको छ। यद्यपि त्यो पार्टीको तपाईँ व्यक्ति हुनुहुन्छ, अविच्छिन्न उत्तराधिकारीका नाममा त्यसलाई चाहिँ टेक ओभर गर्दै गर्दै यहाँसम्म ल्याइयो, जबकि यसले हामीलाई नमजाको भुमरीमा फसाउँदैछ क्या। यो कुरा यो एमसिसीसँगको सम्झौताको दौरानमा यसको गृह कार्य हुने दौरानमा 5वटा सरकार बने, 5वटा प्रधानमन्त्री बने भन्ने छ। कतिपय प्रधानमन्त्रीलाई एमसिसीको बारेमा जानकारी नै थिएन, के रिपोर्टै थिएन। जल्लादजीको पालामा थाहै छैन जल्लादजीलाई यो कसले कहाँबाट सुरुवात गरे मलाई जानकारी। त्यस्तो भन्न मिल्छ? त्यसैले हाम्रो कसरी चलिरहेको रहेछ भन्ने कुराहरू गर्नुपर्छ। सरकार कसले चलाउँदो रहेछ भन्ने कहाँबाट चल्दो रहेछ भन्ने कुरा जल्लादजीलाई जानकारी छैन। त्योभन्दा पाएका प्रचण्ड पनि हुनुहुन्थ्यो एक ताकत भन्ने भनिन्छ, प्रचण्डजीलाई जानकारी। प्रचण्डजी हो र भन्नुहुन्छ। तर अर्को कुरा मेरो के छ भने प्रक्रियामा को थियो भन्ने भन्दा पनि अन्तिम हस्ताक्षर गर्दाखेरि कन्टेन्ट के ल्यायो भन्ने कुरा पनि हो। प्रक्रियामा त हुनसक्छ नि, प्रक्रियामा हुनसक्छ, कन्टेन्ट केमा गएर सम्झौता भयो त? सही गर्ने मलाई मान्दैन भन्ने पनि त हुनसक्छ। यहाँ यस्तो प्रावधान रहेछ यो मलाई स्वीकार छैन भनेर ब्रेक पनि त हुनसक्छ। श्रीलङ्काले ब्रेक गरेन, ब्रेक गर्यो नि त, म मान्दिनँ यो भन्नुहुन्थ्यो। उसको ल्यान्ड रिफोर्ममा गएर ट्रान्सपोर्ट सिस्टममा गएर उसले लगानी गर्ने जो शर्तहरू राखेको त मलाई मन्जुर छैन। कार्यदल बनाइदियो, प्रोफेसरको नेतृत्वमा कार्यदलले प्रतिवेदन दियो, सरकारले त्यो प्रोजेक्ट नै त्यो इन्भ्यालिड गरिदियो। म मान्दैन। $480 मिलियन प्रोजेक्ट उठ्यो, एग्रिमेन्ट थियो नि त, गर्न खोजेको थियो नि त, त्यो मान्दैन। स्टेटले गर्न सक्दो रहेछ त, राज्य सार्वभौम हो, त्यस कारणले गर्न सक्छ, गर्नुपर्दछ भन्ने मान्यता हो। किन फेरि अन्तर्राष्ट्रिय सम्बन्धका कुरा झिक्छन् क्या, त्यस्ता कुरा गर्ने मान्छे। अब यो अन्तर्राष्ट्रिय सम्बन्धको देशलाई धरापमा कुनै पनि लिनु भएन, किनभने यसलाई चाहिँ किन यस्तो गर्ने यति पनि नबुझ्ने मान्छे रहेछन् भन्छन् भन्ने उनीहरू तर्क गर्छन् क्या। फेरि यहाँनिर देशलाई धरापमा पारेर देशलाई गुलाम बनाएर अन्तर्राष्ट्रिय सम्बन्ध विकास हुँदैन, अन्तर्राष्ट्रिय सहायता लिनु हुँदैन भन्ने। हामीलाई सहायता चाहिएको छ, तर हामीलाई शर्तबन्दीको सहायता होइन। कसैले खुल्ला हृदयले बिना शर्त सहायता दिनु हो। हामीले करप्सन कन्ट्रोल गर्ने हाम्रो जिम्मेवारी हो। हाम्रो देशलाई जनताका अगाडि पारदर्शीको रूपमा राज्य प्रणाली त्यो चाहिँ अभिव्यक्त हुने, राज्य शासन व्यवस्था अभिव्यक्त हुने, एकदम पारदर्शी ढङ्गले पेश हुने, त्यो चिज जरुरी छ। त्यो त हामी आन्तरिक रूपमा स्ट्रगल गरिरहेका छौँ करप्सन भ्रष्टाचारका विरुद्ध। अब यही यही चाहिँ कोभिड प्रकरणका दौरान पनि त थुप्रै स्क्यान्डलहरूका बारेमा सार्वजनिक भए। आज मात्रै नवीन घिमिरेको बारेमा आयो, पत्रिकाले भन्यो 10वटा ठुल्ठुला करप्सनका केसहरूको तामेली गर्थ्यो। सानो 1000 को जागिर 1000 घुस खाएको एउटा चाहिँ खरदारले 1000 घुस खाएको भिडियो तयार पारेर खरदारले आत्महत्या गर्यो। त्यो उनको श्रीमतीको प्रतिक्रिया छ, मेरो कम्पेन्सेसन कसले दिन्छ? तर 33 अरबको मुआवजा बिनाको है, अनि त्यसपछिबाट रुखसुख कटानी नभएको, यी रेलवे जहाँ जोडिने ठाउँ नै छैन, उतापट्टि पनि छैन यतापट्टि पनि छैन, त्यसको ठेक्का पट्टाको बारेमा हाम्रो के अरे भ्रष्टाचार अनुसन्धान आयोगले के गरिदियो भने फाइल तामेली गरिदियो, फाइल तामेली गर्यो। अनि यसमा हेर्ने कि नहेर्ने त हो। यस्तै कारणले भ्रष्टाचार त्यस्तै कुरा यहाँ पनि छ कि भने क्या, किनभने त्यस्तो गुलियो चिज रहेछ कि कमल थापादेखि लिएर प्रतिपक्षी दलका नेतालाई त सबभन्दा बढी खसखस, अरू पनि सायद एकमुख छन् क्या, एकमुख छन् क्या यो विषयमा। के हो त त्यो विषय भने मैले यो भित्रको बिहाइन्ड द स्क्रिन भएका कुनै अरू कारोबार छन् भने त्यो कुरा बारेमा म गएको छैन। म त कन्टेन्टमै मात्रै मैले हेरिरहेको छु। फुलमा मौरी भनभन गरेर घुम्न थालेपछि त्यसले म बनाउँदो रहेछ भनेर त भन्न बुझ्नु पर्यो नि जनताले। कहिलेकाहीँ त्यो फुलमा मौरी के अरे रस झिकेर अन्त लैजान पनि गर्छ कि। त्यस कारणले गर्दाखेरि के भन्नु पर्यो त भन्दाखेरि यो अन्तर्वस्तुले नै हामीलाई पर्मिट गर्छ कि गर्दैन, हामीलाई अनुमति दिन्छ कि दिँदैन, यसलाई कार्यान्वयन गर्नका निम्ति यसलाई पास गरेर अगाडि लैजाने अनुमति दिन्छ कि दिँदैन हो। त्यस कारणले मैले 3वटा समूहमा यो अन्तर्वस्तुलाई हेरेँ र चौथो एउटा निष्कर्ष पनि निकालेँ। 3वटा समूहमा सम्झौता प्रक्रिया, अन्तर्वस्तु र उद्देश्य एउटा समूहमा छन्। त्यस्तै गरी हिन्द प्रशान्त रणनीति र एमसिसीसँगको रिलेसन अर्को समूहमा छ। अर्को समूह के छ भने नेपाल, विश्व राजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध। नेपालको सम्बन्ध होला, नेपाल आफै सामरिक महत्त्वको केन्द्रमा छ,
यो बुझ्नु पऱ्यो नि त। चीन एउटा अलग राष्ट्र, भारत अलग राष्ट्र, हाम्रो स्ट्रेटेजिक पोइन्टमा छ, हामी सामरिक महत्त्वको केन्द्रमा छ। नेपालको पोजिसन भयो। तपाईँ विश्व राजनीतिमा हाम्रो सम्बन्ध असंलग्न त हाम्रो नीति हो, तर अरू मुलुकहरू त सबै असंलग्न छैनन् नि त। हाम्रो अलग सम्बन्ध छ चीनसँग, हाम्रो अलग सम्बन्ध छ भारतसँग। हाम्रो दुई अलग सम्बन्ध अमेरिकासँग पनि छ, अलग सम्बन्ध बेलायतसँग छ, अथवा संसारका अरू मुलुकहरूसँग अलग अलग सम्बन्ध हो। हाम्रो स्वतन्त्र सम्बन्ध हो, कसैका कारणले बाध्य भएर गरिएको सम्बन्ध त होइन त। त्यस कारणले यो अनि अर्को भूमण्डलीय राजनीतिमा देखा परेको कन्फ्लिक्ट जुन छ नि, त्यो कन्फ्लिक्टमा हामी सामेल नहुने भने होइन र। भूमण्डलीय राजनीतिमा देखा परेको कन्फ्लिक्टमा सामेल हामी कतैपट्टि हुँदैनौँ, कुनै पनि गुटमा लागेर कसैको पक्षपाती गर्दैनौँ भने होइन। हामीले हाम्रै सुरक्षा र हाम्रै समृद्धिको कुरा बाहेक अरू कुराहरूको सन्दर्भमा हामी जाँदैनौँ भने हो नि त। हामीले यी कुराहरू पनि हामीले यो ग्रुप विभाजन गरेर यस कारणले ऊ छ। र अर्को मैले निष्कर्षमा के भनेको छु भन्दाखेरि हाम्रो सरकारलाई कुनै बाध्यता छैन यो पालन गर्नुपर्छ भन्ने। मैले अघि नै भने नि, समीकरण फेरियो, जनताको प्रतिनिधि अलग सार्वभौम ढङ्गले आएको छ, सरकार सार्वभौम ढङ्गले निर्माण भएको छ, संसद सार्वभौम छ। हिजोको कुराहरूलाई जस्ताको तस्तै पालन गर्नुपर्छ भन्ने छैन। पार्लियामेन्टले अनुमोदन गर्ने भनेपछि पार्लियामेन्टले अनुमोदन नगरे पनि त सक्छ नि। हामी त लिने मान्छे हो, तेरो चाहिएन भन्दै भइहाल्यो, जनताले बुझ्ने गरी त। तलमाथि जानु परेन नि होइन। सरकार आफैलाई पनि के हो त नि बाध्यकारी भएन, त्यहाँमाथि जनता यसको विपक्षमा छ क्या। सबभन्दा ठुलो पावर त पब्लिक पावर हो नि त। जनता यसको विपक्षमा छ, यसले हाम्रो देश हित गर्दैन भन्ने कुरो त हामी संशोधनमा जानुपर्छ भन्ने कुराले पनि एक ढङ्गले पुष्टि गर्यो। यसको पक्षमा कतिजना छन् कतिजना छैनन् भन्ने ढङ्गले पनि मैले हेरेँ होइन। मैले खालि पब्लिक पावरको मात्र कुरा गरेको, एउटा पब्लिक सपोर्ट ठिक छ, पब्लिक पावर एकातिर छ, पब्लिक भर्टी एउटा छँदैछ। तर मैले के भनेको त भन्दाखेरि मैले मेरो जन्मभूमि मेरो देशको हितको पक्षमा छ कि छैन, समग्र कुराहरू गर्दाखेरि ग्लोबल पोलिटिकल पावर भयो, चीनसँगको रिलेसन भयो, भारतसँगको रिलेसन भयो, आइपिएसको कुरा हो, त्यसमा इन्भल्भमेन्टको कुराहरू छ होइन, हिजोका घटनाक्रमहरू छन्। यी सबै कुराहरूले यो प्रोजेक्ट अनि यो प्रोजेक्टको यसको चाहिँ नि रणनीतिक लक्ष्य कुराहरू भयो, यसको भौगोलिक यसको टेक्निकालिटी पनि मैले प्रश्न उठाएको छु। हाम्रो नेसनल ग्रिड विकास गरेर जानुपर्नेमा बिचमा यो कसरी किन आउनुपर्ने आवश्यकता पर्यो, अनिवार्य के थियो त। गण्डकी करिडोरको निम्ति यो 400 केबीको भोल्टेजको यो कारको ट्रान्समिसन लाइन गोरखपुरसम्म पुर्याउनु पर्ने थियो कि थिएन। एउटा सन्धिमा एउटा सम्झौतामा यी थर्ड कन्ट्रीको नाम उल्लेख गरेर उसँग अनुमति लिनुपर्छ भन्ने कुराहरूको त्यहाँ उल्लेख गर्नुपर्ने थियो कि थिएन त। यी थुप्रै यस्ता कुराहरू छन् जुन कुराले हाम्रो सार्वभौम कन्ट्रीको निम्ति क्षति पुग्दछ। यो क्षति पुग्ने कुराहरू र बाध्यात्मक स्थितिमा नभएको हाम्रो सरकारले यो कुराहरूलाई अनुमोदन गर्नुपर्छ भन्ने मान्यता पनि राख्नु तर्कसँग छैन भने हो मेरो। भनेको यदि यो हामीले अनुमोदन गरेर कार्यान्वयनमा जाने चरणमा हामी पुग्यौँ भने चीनसँगको सम्बन्ध जुन हाम्रो छ त्यसलाई चाहिँ हामीले दाउमा राख्यौँ। अब त्यो पनि एउटा कुराहरू के छ भन्दाखेरि मेरो आफ्नो अब अब्जर्भेसन बताउँछु म। चीन र अमेरिकाको द्वन्द्व छ। चीन रुसको विघटन पछाडि चीनको विघटन गर्नका निम्ति पुँजीवादी राष्ट्रहरू पनि लागेका छन्। चीन चारैतिर घेरिँदाखेरि रुसको ठुलो भागले घेरेको छ, ठुलो भागले उत्तरतिर र पश्चिमतिर। त्यसपछि आउने अब भित्री मङ्गोलियाको कुरो छ, त्यो उत्तरतिरको, त्यससँग कुनै प्रब्लम छैन। त्यसपछि अफगानिस्तान छ। केही समय अगाडि अफगानिस्तानको बोर्डर क्षेत्रतिर उइगुर जातिहरूलाई विद्रोह गराएर त्यहाँ सेपरेसन मुभमेन्टको रूपमा सुरुवात भएको थियो। अहिले चीनले आफ्नो नियन्त्रणमा त्यो ल्याइसकेको छ। त्यसपछि पाकिस्तान छ। पाकिस्तान र अमेरिकाको बिचको हिजो राम्रो सम्बन्ध थियो, आज राम्रो सम्बन्ध छैन। चीन र पाकिस्तानको बिचको राम्रो सम्बन्ध छ। त्यस कारणले त्यहाँबाट चीनमा डिस्टर्बेन्स पनि, चीनको भूगोलभित्र डिस्टर्बेन्स हुने कुराहरू छैन। इन्डिया र चीनको आफ्नै रिलेसन छ, रिलेसन पनि छ, इकोनोमिक सम्बन्ध पनि छ, पोलिटिकल रिलेसन छ, कन्फ्लिक्ट पनि छ। त्यो क्रस गरेर चीनसँगको चाहिँ नि कन्फ्लिक्टमा अमेरिका पुग्ने स्थिति होइन। अब रह्यो नेपालभन्दा पूर्व गएपछि बर्मामा त्यहाँ कन्ट्राडिक्सन छ। त्यहाँ शासक र सेनाको बिचको कन्ट्राडिक्सन छ, देखेकै छ हामीले। आङकाङ सुचीलाई पश्चिमाहरूले उचालेका थिए त्यहाँको विद्रोहका निम्ति, त्यो हामीले थाहा पाएकै कुराहरू हो। तर त्यहाँको जुन्ता सेना जुन छ नि, त्यो सेना चीनसँगको राम्रो सम्बन्धमा छ।
है, कूटनीतिक सम्बन्धमा राम्रो छ। त्यहाँबाट जानुहोस् त नि थाइल्यान्डमा जाँदाखेरि थाइल्यान्डमा केही समय अगाडि रेड टी सर्ट मुभमेन्ट थियो, त्यसलाई पश्चिमाहरूको समर्थन गरेको थियो भन्ने थियो। त्यहाँको सेना र त्यहाँको चिनिया सेनाको बिचको असाध्यै राम्रो सम्बन्ध छ। केही वर्ष अगाडि लगभग 18-20 वर्ष अगाडि उनीहरूले जोइन्ट मेकङ रिभरमा जोइन्ट मिलिट्री अपरेसन पनि गरेका थिए उनीहरूले है। र त्यहाँको राजासँगको जससँग सभरेन्टी छ अहिलेसम्म त्यहाँसँगको राम्रो सम्बन्ध छ। चिनको आफ्नो सुरक्षाका खातिर अब त्यसै लाओसमा जानुहोस्, चीनसँग जोडिएको भूभाग लाओसमा त झन् चिनिया र लाओसिनहरूको बिचको राम्रो सम्बन्ध छ है। अब चीनले लगानी गरेको छ, सुनखानीमा लगानी गरेको छ, थुप्रै चिजहरू छ। त्यसपछि जानुहोस् भियतनाम चीनसँग जोडिएको भूभाग, भियतनाम लामो भूभाग छ। अब भियतनाम के हो भने स्वयं माओको छोरा भियतनाममा अमेरिकासँगको युद्धको बेलामा माओको छोरा मारिएको, भियतनाम र चीनको बिचको सम्बन्धको त्यो आफ्नो ऐतिहासिक पृष्ठभूमि छ। हङकङ चीनको बेलायती उपनिवेशबाट मुक्त भएको हङकङ हो। हङकङमा केही समय अगाडि आन्दोलन भयो, अहिले चीनले आफ्नो नयाँ कानुन निर्माण गरेर नियन्त्रणमा लिएको छ। यसले गर्दाखेरि चीन विरोधी घेरा हाल्ने जुन नीति हो फेलियर हुँदै गयो। साउथ चाइना सी एउटा नेक र नेपाल कमजोर कडीको रूपमा नेपाल, त्यसैलाई प्रवेश गरेर त्यसैलाई प्रयोग गरेर चीन विरोधी घेरा हाल्ने नीति अन्तर्गत गएको हो भनेर किन नभन्ने? हामीले हाम्रो भूभाग कसैको विरुद्धमा प्रयोग गर्न नदिने नीतिलाई किन अपरेसन गर्ने? अब अमेरिकाले माग्ला, चीनले माग्यो, म भारतको विरुद्धमा तिम्रो भूभाग प्रयोग गर्छु, बा अर्को आउला बेलायत आउला नेपाली भूभाग प्रयोग गर्दछु, अर्को आउला जर्मन आउला नेपाली भूभाग प्रयोग गर्छु, कसैको विरुद्धमा प्रयोग गर्छु, के हामीले दिने? हाम्रो नीति अन्तर्गत हुन्छ। अहिले यो दिनु भनेको चाहिँ यसको सोझो अर्थ चीन विरुद्ध अमेरिकाले एउटा घेरा हाल्ने नीति नै भन्नु र भन्दाखेरि त्यसको लागि नेपाली भूमि प्रयोग गर्नलाई हामीले उनलाई वैधानिक रूपमा अनुमति दियौँ हामीले, त्यो बुझ्नु पर्यो नि त। यो छ चीन या भारत विरुद्ध कसैको हामीसँग सिमाना जोडिएका दुईटा मुलुकहरू हुन् है। चीन या भारत विरुद्ध हामीले हाम्रो भूमिको प्रयोग गर्न दिनु हुँदैन। अब यसो गर्दाखेरि सी जिनपिङ नेपाल भ्रमण गरेर जाँदै गर्दाखेरि एयरपोर्टमा एउटा शब्द बोल्नु भएको थियो नि, हाम्रो भूमितिर फर्केर हेर्नुलाई धुलो पिठो बनाइदिन्छौँ भन्ने, त्यो शब्द पनि कानमा गुन्जाउनु पर्छ होला नि। सम्भावित ती सबै परिदृश्यले हामीलाई कतातिर लाँदैछ त्यो चाहिँ त चीनको आफ्नो अभिव्यक्ति हो है, आफ्नो राष्ट्रिय सुरक्षाका निम्तिको दिएको अभिव्यक्ति हो। त्यो अभिव्यक्तिमा मेरो कुनै टिप्पणी छैन। त्यो मात्रै हैन, अमेरिकाले नेपाललाई प्रयोग गरेर चीनलाई घेर्ने रणनीतिक रूपमा सफल हुन्छ भने त्यही कुरालाई मध्यनजर गरेर आँखामा कानमा तेल हालेर त बस्दैन होला नि त। सायद त्यस्तै रणनीति प्रयोग हुन्छ भनेर उनले त्यो कुरालाई साङ्केतिक रूपमा बोलेका हुन् कि अर्को पनि के कुराहरू थियो त भन्दाखेरि यी सोल्टी होटेलमा नेपालको राष्ट्रपतिले दिएको ब्याङ्क्वेट है स्वागत भोजमा रात्रि भोजमा उनले आफ्नो त्यो चाहिँ सम्बोधन गर्ने दौरानमा चीनको अहिले चिताएर चीनलाई नोक्सान पुर्याउँछु भनेर कसैले खोज्छ भने त्यो धुलोपिठो हुनेछ भन्ने अभिव्यक्ति पनि दिएका थिए। त्यसकारणले चीनले आफ्नो सुरक्षाको सम्बन्धमा आफ्नो सार्वभौमिकताको रक्षाको सम्बन्धमा चीनले आफ्नो अभिव्यक्ति दिएको छ। म चीनको अभिव्यक्ति वा भारतको अभिव्यक्ति नेपालसँग जोडियो त्यो अभिव्यक्ति म सरकार राख्दछु, नेपालसँग जोडिएको छैन भने अहिले म त्यो सरकार राख्दिनँ हैन। अब जस्तो कालापानी क्षेत्रको कुराहरू के अरे लिम्पियाधुरा कालापानीको क्षेत्रको कुरा म दृढतापूर्वक राख्छु। त्यो मेरो भूभाग अतिक्रमण मात्रै, मेरो भूभागबाट के अरे भारतीय सेना त्यो भूभाग मलाई फिर्ता दिए भन्ने होइन, त्यो भूभागमा रहेको भारतीय सेना निस्केर जाऊ भन्ने हो है। नेपाल र भारतको बिचको सीमा अतिक्रमण छ, सुस्तामाथि अतिक्रमण भएको छ, महेशपुरमाथि अतिक्रमण छ, 181 भन्दा ठाउँमा अतिक्रमण भएको छ। त्यो अतिक्रमण भूभाग अतिक्रमण गर्न पाइँदैन भन्ने कुराहरू हो। त्यो मात्रै होइन, दुई देशका बिचको सीमा व्यवस्थापन गर्नका निम्ति बनेका कमिटीमा हाम्रा नेपालका तर्फका केही कर्मचारीहरूले भारतीय नुन खाएर नेपालको सीमामाथि भारतीय अधिपत्य कायम गर्नका निम्ति पनि केही गल्ती कमजोरीहरू गरेका छन्। त्यो ट्रेस म्याप तयार पार्ने दौरानमा है लगभग 182 कतिवटा माग हामीले सिधाइसकेको भनेका छौँ। त्यो म्याप तयार पार्ने सम्बन्ध अहिले समस्या उठ्यो त बेलौरीमा। अहिले हाम्रो चाहिँ नि हुलाकी राजमार्गमै भारतले के गर्यो भने यो मेरो भूभागभित्र पर्छ भनेर क्लेम गर्न आइपुग्यो र त्यहाँ चाहिँ नि बाटो बनाएर पिच गर्ने दौरानमा गइरहेको ठेकेदारलाई काम रोकेर 50औं गाडी आएर उनीहरूले हस्तक्षेप गरेर काम रोकिरहेका छन् है। हाम्रा सिमानाहरू हजारौं सीमा स्तम्भहरू हराइरहेका छन्। यसको सम्बन्धमा म मेरो राष्ट्रियताको सम्बन्धमा जोसँग मेरो राष्ट्रियताको द्वन्द्व परिरहेको छ उसँग म मेरो राष्ट्रियताको रक्षाको निम्ति म
जाग्छु, जागृत हुन्छु। तर मेरो थर्ड कन्ट्रीका आफ्ना विवादका कुराहरूको बारेमा मलाई अहिले केही टिप्पणी गर्नु छैन। यो संशोधनको गुन्जाइस चाहिँ तपाईँ त संशोधनै गर्नुहुन्न, यो खारेजीकै पक्षको अभियान त अब म सक्दै गर्दाखेरि कुराकानी अमेरिकाले त एकचोटि बोलेको थियो लिनी वाइलले के संशोधन केही पनि हुँदैन भनेर विरोधाभासपूर्ण कुरा भयो, फेरि संशोधन गर भनेको छ। अर्को कुरो असार 16 गतेबाट यो प्रोजेक्ट अपरेसनमा जानु पर्थ्यो, स्वाभाविक रूपले डेट सिद्धिसक्यो, ऊ किन कुरेर बसिरहेको छ फेरि ढुकेर, के हो त भने के यी विषयहरू हो त्यही हो। किन ढुकिरहेको छ, किन यो कुरालाई तिमीले लिनुपर्छ भनेर प्रेसर, किन प्रेसर गरेर लिने कुरा त लिन्छु, लिन्न भइहाल्छ नि, लिनै पर्छ तैँले, यसका त्यसभित्र त केही हुनुपर्छ नि। म अमेरिकाको विरोधी होइन, म मेरो सार्वभौमिकतामाथिको हस्तक्षेपको विरोधी हो, मेरो देशको राष्ट्रिय अस्मितामाथिको हस्तक्षेपको विरोधी हो। व्यक्तिले गरोस् वा कुनै राज्यले गरोस्, म बेलायतको विरोधी होइन, बेलायती जनताको विरोधी होइन। उसले त संशोधन हुँदैन भनेर भनिसक्यो नि होइन, संशोधन हुँदैन भनेर भनिसक्यो। यही राजदूतले अस्ति भर्खर भनिसके आइपिएस मातहत भनेर, अस्ति मार्केट पनि आइपिएसको अन्तर्गत हो भनेर अस्ति पनि दिएका छन्। अनि हामी जान्ने हुन्छौँ क्या त्योभन्दा बढी यो होइन भन्छौँ फेरि हामी। त्यो बेकारका कुराहरू, किनभने त्यो चाहिँ नि त्यो गर्नु चाहिँ नि के हो भन्दा मैले कसैलाई आक्षेप लगाएर भन्न खोजेको होइन। कुनै पनि चिजहरू आउँदाखेरि त्यो स्वतन्त्र एकाङ्गी ढङ्गले आउँदैन, त्यो परिवेशसँगै आउँछ क्या। त्यो एक्लै फुट्ट आएको हुँदैन क्या, च्याउ जस्तो उम्रे आउँदैन। च्याउ उम्रेनको निम्ति पनि वातावरण चाहिन्छ नि, फुट्ट जमिनबाट निक्लने मात्रै त्यो हुँदैन। त्यो के भने त्यसको परिवेश सहित आउँछ क्या। त्यो परिवेशमा के छ त, कोही सिन हुन्छ, कोही अनसिन हुन्छ है। अब यो सम्झौतामा आइपिएस भनेर लेखेकै छैन, आइपिएसको मातहत भनेर लेखेकै छैन, तर सरकारले के भन्थ्यो, जोसँग सम्झौता गरेको मेरो आइपिएसको मातहत हो त्यो, खबरदार त्यो आइपिएसको इन्ट्रेस्टलाई पुरा गर्नुपर्छ त्यसले भनेर भनिदिइसक्यो। अनि आइपिएसको इन्ट्रेस्ट पुरा गरिदिने दिनेले भनिसक्यो, लिनेले चाहिँ तैँले भनेर हुन्छ र भन्दैछु, तैँले भनेर हुन्छ भन्ने हुन्छ। ए हुँदैन त्यो संशोधन हुँदैन, यो संशोधन हुँदैन। संशोधन भने टालाटुली बाटुली उही गरेर जनताको आँखामा के विरोध भइसक्यो, के गरे जस्तो गरौँ भन्ने मात्र रहेछ। मैले प्रयोजनहीन भन्न भने नि हो, संशोधनको कुरो प्रयोजनहीन कुराहरू हो। अब त अलिअलि विरोध गर्ने थिए, तपाईँ त अब एक्लै हुनु क्या पार्टीभित्र पनि। तपाईँ हुनुहुन्छ कि हुनुहुन्न यो राष्ट्रियताको मुद्दामा, देशको सार्वभौमिकता जगाउने कुरामा तपाईँ हुनुहुन्छ नि। तपाईँको सञ्चार माध्यम हुनुपर्ने कि नपर्ने, मुलुकको सभरेन्टीको शपथ खाएको हो किन संसारले। तपाईँले मेरो देशको हितको विरुद्धमा गर्ने छैन त तपाईँको सञ्चार माध्यम दर्ता गर्ने सञ्चार माध्यमकी कुरा गर्नुहुन्छ। तपाईँको कुरा अनुसार त प्रधानमन्त्री नै आफ्नो देशको सार्वभौमिकताको विरुद्ध हुनु रहेछ नि भन्नु परेन। अब हामी हर कोही सिटिजनलाई नागरिकता प्राप्त गर्ने बेलामा म यो नागरिकताको म यसको मूल्य देशको हितमा मैले गर्ने छैन भने नागरिकता प्राप्त गरे हो नि त। त्यो बोनाफाइड सिटिजन भने त त्यो हो नि त, त्यो देशको सार्वभौमिकताको एमसीसीका पक्ष पोषण गरेर हिँड्ने मान्छेहरू जति सबै होइन, तपाईँ भन्नुहोस् या नभन्नुहोस्, तर बुझ्नको लागि एमसीसीको पक्ष पोषण गरेर हिँड्ने मान्छेहरू, चाहे त्यो राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै होस्, तिनीहरू नेपाली सार्वभौमिकताका विरोधीहरू रहेछन् भन्नु पर्यो निष्कर्षमा होइन। त्यो मैले यति कुरा राखिसकेपछि के भन्नुपर्ने तपाईँले भन्नुहोस्। हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।